यो चक्रपथ विस्तार परियोजनाको कारणले हो. यसमा चाहिँ यो चाहिँ हाम्रो मित्रराष्ट्र चाइनाको अनुदानमा यो चक्रपथ विस्तारको कार्यक्रम अगाडि बढिरहेको छ. पहिलो फेजमा चाहिँ यता कलङ्कीदेखि कोटेश्वरसम्मको कार्यक्रम सम्पन्न भइसकेको छ. अब उता कलङ्कीदेखि उतातिरबाट कोटेश्वर जोड्ने सन्दर्भमा चाहिँ काम असाध्यै ढिलो भएको छ. अहिले हामीहरूले त्यहाँ चाहिँ वरिपरि रिङ रोडको वरिपरि एकदमै धेरै अस्तव्यस्त एकदमै धेरै चाहिँ कबाडीका सामानहरू चाहिँ एकदमै धेरै फोहोर धुलो धुवा त्यस्तो एकदमै चाहिँ अस्तव्यस्त देख्छौँ. त्यसैले त्यतातिरको त्यो रिङ रोड विस्तारको कामलाई चाहिँ गतिशील बनाउन छिटो सम्पन्न गर्न चाहिँ के भइरहेको छ, काम कहाँ पुगेको छ, अप्ठ्यारो के हो भनेर हामी चाहिँ यहाँ झकझकाउन आएको हो. त्यस सन्दर्भमा चाहिँ अहिले रिङ रोड वरिपरि 50 मिटरभित्र चाहिँ यो जुन त्यहाँ सामानहरू छ त्यसलाई हटाउनु, त्यसलाई चाहिँ सफा गर्ने भनेर यो कार्यालयले 15 दिने सूचना जारी गरेको छ. अब त्यसभित्र अप्ठ्याराहरू के रहेछन् भने कतिपय ठाउँहरूमा मन्दिरहरू पर्ने रहेछन् होइन, कतिपय ठाउँमा व्यक्तिले चाहिँ ओगटेको स्थितिहरू पनि रहेछ. अब यसलाई चाहिँ एकदमै छिटो हामीले यो तोकिएको समयभित्र उहाँहरूले त्यसलाई सफा गर्ने भनेर भन्नुभएको छ. त्यसमा अर्को विषय के छ भने यो चाहिँ विष्णुमती खोला, सामाकुसी खोला, त्यो लगायत थुप्रै चाहिँ खोलाहरू चाहिँ बर्सातमा चाहिँ एकदमै त्यो पानी बढेर त्यो बस्ती नै डुबानमा पर्ने स्थिति छ. ढलको क्षमता साथै कम भएको कारणले चाहिँ ढलको त्यो जुन पात छ, बाटो छ, त्यो बाटोबाट पानी नगएर बाहिर निस्कने बस्ती डुमारमा पर्ने स्थिति छ. अहिले यो सडक विस्तारको सन्दर्भमा जुन ड्रेनेजहरू बन्छ, यो चाहिँ पानी ढल निकासको जुन प्रबन्ध हुन्छ त्यो प्रबन्ध चाहिँ अलिक बढी क्षमताको होस् होइन. अहिलेको जुन समस्या छ पानीले बस्तीलाई डुबान गर्ने, नागरिकलाई अप्ठ्यारो हुने जुन खालको समस्या छ त्यो हल हुने गरी होस्, हामीले चाहिँ त्यो सैनसा होटलबाट त्यो चाहिँ ढलको बाटो चाहिँ यतातिर बस पार्कतिर निकालेर त्यहाँबाट चाहिँ विष्णुमतीसँग जोड्ने गरी यो सामाकसी खोलाबाट जाँदा चाहिँ एकदमै धेरै बस्ती डुबानमा पर्ने भयो, यताबाट लिएर जाँदा चाहिँ त्यो समस्या हल हुनसक्छ भनेर हामी त्यहाँ यो सुझाव दिन पनि आएका हौँ. यो ढल निकासको जुन समस्या छ त्यो समस्या चाहिँ रिङ रोड विस्तारको क्रममा चाहिँ त्यसलाई ध्यान दिएर समाधान गरियोस् भनेर हामीले दोस्रो कुरा त्यो गर्न खोजेका हौँ.